श्याम चलो चिकन खाते हैं। हाँ ये क्या चीज है? साथीहरु तपाईहरुले चाहिँ यस्तो चाइनिज भिडियोहरु चाहिँ हेर्नु भएको होला चाहिँ यस्तो च्यानलहरु तेरो युट्युबमा चाहिँ धेरै देख्नु भएको होला तपाईहरुले चाहिँ यस्तो च्यानलहरु चाहिँ आफ्नो च्यानलमा चाहिँ चाइनिज भिडियोहरु चाहिँ अपलोड गरेर लाखौं सब्स्क्राइब बेस गेन गरिरहेको छन् साथीहरु तपाईहरुले पनि यस्तै चाइनिज भिडियो बनाएर चाहिँ आफ्नो च्यानलमा चाहिँ सब्स्क्राइबरहरु चाहिँ गेन गर्न सक्नुहुन्छ तपाईहरु पनि यस्तै च्यानल बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला र तपाईहरुले चाहिँ पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ सब्स्क्राइब गरिदिनु होला र यदि तपाईहरुले चाहिँ यो भिडियो मन पर्छ भने लाइक पनि गरिदिनु होला साथीहरु किनकि मैले चाहिँ तपाईहरुको लागि चाहिँ धेरै मेहनत गरेर चाहिँ यस्तो खालको भिडियो लिएर आएको हुन्छु त्यही भएर चाहिँ तपाईहरुले चाहिँ माया गरिदिनु होला साथीहरु तपाईहरु यस्तै खाले अरु भिडियोहरु पनि चाहनुहुन्छ भने तपाईहरुले चाहिँ म डेली बेसमा चाहिँ तपाईहरुको लागि चाहिँ नयाँ भिडियोहरु चाहिँ अपलोड गर्नेछु तपाईहरुले चाहिँ आज चाहिँ म चाहिँ यो चाइनिज च्यानलको चाहिँ तपाईहरुले चाहिँ शो गर्नेछु जुन चाहिँ रहेको छ मिस्टर प्रधान भन्ने च्यानल रहेको छ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ मान्छेले चाहिँ लाखौं चाहिँ सब्स्क्राइबरहरु गेन गरेको छ र च्यानल भेरिफाई पनि गराएको छ आफ्नो चाहिँ सजिलैसँग आफ्नो भोइस ओभर दिएर चाहिँ तपाईहरुले चाहिँ सजिलैसँग चाहिँ लाखौंमा चाहिँ सब्स्क्राइबरहरु चाहिँ ल्याउन सक्नुहुन्छ जुन चाहिँ रहेको छ मिस्टर प्रधान भन्ने तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ भेरिफाई पनि छ च्यानल तपाईहरु पनि यस्तै चाइनिज भिडियो चाहिँ कहाँबाट ल्याउने र कसरी तपाईहरु चाहिँ एडिट गर्ने भन्ने चाहनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला र तपाईहरु चाहिँ अब चाहिँ लागौ तपाईहरुले चाहिँ देखाउँछु कि कति चाहिँ त्यसले चाहिँ लाखौं चाहिँ मन्थली चाहिँ कमाउँछ र कसरी चाहिँ तपाईहरु चाहिँ अगाडि चाहिँ सब्स्क्राइब गेन चाहिँ कति बेसमा चाहिँ गेन गरिरहेको छ भन्ने तपाईहरु चाहिँ यो भिडियोमा चाहिँ देखाउने छु तपाईहरु चाहिँ हेर्दै जानु होला हेर्न सक्नुहुन्छ यहाँ दिएको चाहिँ हेर्न सक्नुहुन्छ भेरिफाई च्यानल रहेको छ जुन चाहिँ मिस्टर प्रधान नाम गरेको चाहिँ एउटा चाइनिज भिडियो रहेको छ जुन चाहिँ आफ्नो भोइस ओभर गरेर चाहिँ लाखौं बेसमा चाहिँ गेन गरिरहेको छ सब्स्क्राइबरहरु जुन चाहिँ हेर्न सक्नुहुन्छ अब तपाईहरु चाहिँ कसरी अपलोड गर्ने भन्ने अन्तिमसम्म हेर्दिनु होला है गाइस अन्तिमसम्म हेर्नु भएन भने चाहिँ तपाईहरुले चाहिँ पक्कै पनि बुझ्नुहुन्न भिडियोलाई त्यही भएर चाहिँ अब तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ तपाईहरु चाहिँ भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ अब लागौ कामतिर किनकि हामीलाई चाहिँ काम इम्पोर्टेन्ट भएकोले चाहिँ हामी चाहिँ गफ नगरी अब चाहिँ लाग्छौं कामतिर है त तपाईहरु चाहिँ यसरी चाहिँ एडिट तपाईहरु चाहिँ डाउनलोड गरेर भिडियोहरु चाहिँ काइनमास्टरको थ्रु चाहिँ गर्ने हो हैन काइनमास्टरको थ्रु तपाईहरुले चाहिँ एउटा रेशियोलाई चाहिँ चुज गर्नुपर्छ जुन चाहिँ 16.9 रेशियो चाहिँ लङ भिडियोको लागि र हामी चाहिँ सर्ट भिडियो बनाउने भएको चाहिँ 9:16 को चाहिँ रेशियो लिने छु अब तपाईहरु चाहिँ अपलोड के रे डाउनलोड भएको भिडियोहरु चाहिँ यसरी लिनु होला र लिसकेपछि तपाईहरुले चाहिँ वाटरमार्क आइराको छ माथि हेर्न सक्नुहुन्छ वाटरमार्क आइराको छ यसमा वाटरमार्क चाहिँ तपाईहरुले चाहिँ पेन जुम गरेर चाहिँ अब तपाईहरुले चाहिँ जुम गरेर चाहिँ यसमा चाहिँ अलिकति जुम गरेर चाहिँ तपाईहरुले चाहिँ वाटरमार्क रिमुभ गर्ने हो यसमा हैन वाटरमार्क रिमुभ गरिसकेपछि तपाईहरुले चाहिँ आफ्नो चाहिँ यसमा चाहिँ भोइस ओभर दिएर चाहिँ सजिलैसँग भोइस ओभर आफ्नो दिएर चाहिँ यसमा चाहिँ गर्ने हो हैन यसमा तपाईहरुले चाहिँ यसको साउन्डलाई चाहिँ म्युट गर्नुपर्ने हुनेछ म्युट गरेर चाहिँ अब तपाईहरुले चाहिँ यसमा चाहिँ जुन फनी पार्टहरु छ त्यसलाई चाहिँ काटेर चाहिँ एडिट गर्ने हो हैन यसमा चाहिँ तपाईहरुले चाहिँ लङ भिडियो भइरहेको छ लङ भिडियोलाई चाहिँ हामीले चाहिँ सर्ट बनाउने हो हैन सर्ट बनाउन चाहिँ तपाईहरुले चाहिँ यसमा जुन फनी भिडियो छ त्यसलाई चाहिँ तपाईहरुले चाहिँ एडिट गर्नुपर्ने हुनेछ हेर्नु होला म चाहिँ यसमा चाहिँ फनी भिडियोहरु चाहिँ पार्टलाई चाहिँ एडिट गरिरहेको छु फनी भिडियोहरु चाहिँ चुज गरेर चाहिँ पार्ट एडिट गरेर चाहिँ थोरै जुन फनी पार्ट रहेको छ त्यसलाई चाहिँ राख्न गइरहेको छु र त्यसमा चाहिँ म आफ्नो केही भोइस ओभर गरेर चाहिँ तपाईहरुले मैले फनी भिडियोहरु चाहिँ सिलेक्ट गरिसकेको छु अब चाहिँ आफ्नो यसमा चाहिँ भिडियोमा चाहिँ भोइस ओभर गर्नुपर्ने हुनेछ अब रेकर्ड रेकर्डमा चाहिँ गएर चाहिँ तपाईहरुले चाहिँ रेकर्डमा गइसकेपछि तपाईहरुले चाहिँ स्टार्टमा गएर चाहिँ तपाईहरुले चाहिँ आफ्नो भोइस ओभर गर्नुपर्ने हुन्छ यसमा भोइस ओभर आफ्नो कसरी गर्ने भन्ने तपाईहरुले चाहिँ पुरा सिकाउँछु हैन अब भोइस ओभर म चाहिँ गर्न गइरहेको छु स्टार्टमा चाहिँ क्लिक गर्नु होला हैन स्टार्टमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ आफ्नो भोइस ओभर अरे भाइ यो कसले फाले मेरो उपर हेर्छु के लेखेको छ यसमा आज त पार्टी छ यो चुडेलबाट चाहिँ कसरी छुटकारा पाउने अब यसको बाल काट्दिन्छु म त एकदम शान्त तरिकाले जानु पर्यो यो चुडेलले थाहा
साथीहरू तपाईँहरूले चाहिँ यसरी नै एडिट गर्ने हो होइन। तपाईँहरूलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ मैले चाहिँ एउटा डेमो बनाएर दिएको छु। डेमोमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यसरी नै तपाईँहरूले चाहिँ एडिट गर्ने हो र तपाईँहरू चाहिँ भोइस ओभर गरेकोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। जहाँ चाहिँ बढी एक्सन भइरहेको छ त्यहीँनिर चाहिँ तपाईँहरूले चाहिँ एडिट गरेर चाहिँ आफ्नो भोइस ओभर गर्ने हो होइन, भोइस ओभर मिलाउने हो। यसरी नै तपाईँहरूले चाहिँ एडिट गर्ने हो। अब यसरी एडिट गर्ने हो होइन। अब तपाईँहरूले चाहिँ यसमा चाहिँ एउटा कुरो चाहिँ फन्नी भिडियोहरू पनि, फन्नी साउन्डहरू पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ एड गर्नुपर्ने हुनेछ। जुन फन्नी भिडियो फन्नी साउन्डहरू चाहिँ कताबाट ल्याउने र ब्याकग्राउन्ड म्युजिक चाहिँ कहाँबाट ल्याउने भन्ने चाहनुहुन्छ भने विथआउट कपिराइट तपाईँहरूले चाहिँ सजिलैसँग पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ पाउनु भएन भने मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ टेलिग्रामबाट पनि पाउन सक्नुहुन्छ, नत्र तपाईँहरूले चाहिँ युट्युबबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ विथआउट कपिराइट साउन्डहरू चाहिँ एड गर्नुपर्ने हुनेछ, फन्नी साउन्डहरू। अब तपाईँहरूले चाहिँ एडजस्टमेन्ट यति चाहिँ क्लिपहरूमा तपाईँहरूले चाहिँ भोइस एडजस्टमेन्ट गरिसक्नु भएको छ। अब यो पुरै क्लिपमा चाहिँ तपाईँहरूले चाहिँ भोइस ओभर गर्नुपर्ने हुनेछ। पुरै भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ भोइस ओभर गर्नुपर्ने हुनेछ। अब यसमा चाहिँ भोइस ओभर म पुरा गर्दिनँ होइन। तपाईँहरूले चाहिँ पुरा गर्दिनँ भने इक्जाम्पलको लागि मैले चाहिँ थोरै भोइस ओभर गरिसकेको छु। यदि तपाईँहरूले चाहिँ कम्प्लिट भोइस ओभरवाला चाहिन्छ भने म तपाईँहरूले चाहिँ एउटा भिडियो लामो हुन जान्छ, त्यही भएर चाहिँ म चाहिँ सर्टमा बनाइरहेको गाइज होइन तपाईँहरूको लागि चाहिँ। किनकि मैले चाहिँ सर्ट भिडियो डेमोको लागि चाहिँ तपाईँहरूले चाहिँ भोइस ओभर गरेर देखाइसकेको छु। भिडियो कसरी भोइस ओभर गर्ने भन्ने तपाईँहरूले सिकिसक्नुभयो। अनि तपाईँहरूले चाहिँ जहाँनिर बढी एक्सन हुन्छ त्यहीँनिर चाहिँ तपाईँहरूको चाहिँ रियाक्सन आउनुपर्छ होइन। तब चाहिँ भिडियो राम्रो हुन्छ। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मिस्टर प्रधानले चाहिँ यति सब्सक्राइबहरू गेन गरिसकेको छ। अब भोइस ओभर गरिरहेको हेर्न सक्नुहुन्छ, यति चाहिँ भोइस ओभर भइरहेको छ। यो चाहिँ डेमो हेरिसक्नुभयो तपाईँहरूले चाहिँ अगाडि नै हेर्न सक्नुहुन्छ क्लिपहरू। मैले चाहिँ सजिलोसँग भोइस ओभर गरेको क्लिपहरू हालिसकेको छु। तपाईँहरू चाहिँ जहाँनिर एक्सन हुन्छ त्यहाँनिर चाहिँ बढी भोइस ओभर गर्नु होला। किनकि तपाईँहरूले चाहिँ जहाँनिर एक्सनै हुँदैन भने त्यहाँनिर भोइस ओभर गर्नुको उचित छैन होइन। तपाईँहरूको जहाँनिर एक्सन बढी हुन्छ त्यहाँनिर चाहिँ भोइस ओभर गर्नु होला। अब तपाईँहरूले सजिलै ट्रिक नै रहेको छ। अब यसरी नै भोइस ओभर गर्ने हो। यसरी भोइस ओभर गरिसकेपछि तपाईँहरूले चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। फाइनल्ली हामीले चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुनेछ। भिडियोलाई चाहिँ एक्सपोर्ट गरिसकेपछि तल दिएको छ सेभ एज भिडियोमा चाहिँ तपाईँहरू चाहिँ सजिलैसँग आफूले चाहिँ भोइस ओभर गरेको भिडियोलाई चाहिँ सेभ एज भिडियो गरेर चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यति नै रहेको छ। अब तपाईँहरूले चाहिँ युट्युबमा चाहिँ सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। हे साथीहरू, तपाईँहरूले चाहिँ मैले चाहिँ मनदेखि नै एउटा मेहनत गरेर, धेरै मेहनत गरेर चाहिँ आफ्नो भिडियो अपलोड गरिरहेको छु र तपाईँहरूलाई चाहिँ सिकाउने प्रयास गरिरहेको छु। तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। हस् त, थ्याङ्क यू फर वाचिङ।